संपूर्ण साथीहरु नमस्ते, स्वागत छ तपाईहरुको सीबीएसएफ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेको छ बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको चैप्टर सिक्स, जुन चाहिँ चैप्टरको नाम हो फाइनेंशियल प्लानिंग एन्ड फोरकास्टिंग। यस अघिको भिडियोमा हामी अलरेडी यही चैप्टर रिलेटेड पार्ट वन भिडियो अपलोड गरि नै दिएछौँ, जसमा हाम्रो यही च्याप्टरको बेसिस कन्सेप्ट फर्मुला र त्यसको साथसाथै हामी ओल्ड इज गोल्डको सर्ट क्वेसनलाई सल्भ गरेर त्योमा हामी विस्तृत रूपले बुझ्न कोसिस गरेका थियौँ। आजको यस भिडियोमा हामी यहीँ ओल्ड इज गोल्डको डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गरेर यो च्याप्टरले हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। त्यहाँ मैले चाहिँ यो 2079 सालको क्वेसन नम्बर 14 लिएर आएको थिएँ, होइन आएको छु, जुन चाहिँ हाम्रो विगत इयरमा सोधेको थियो। यहाँ हाम्रो के भन्न खोजिरहेछ भने, योमा गिभन तानिदिएछु होइन के छ भनेर। योमा किन गिभन तानेछु किनभने आज चाहिँ हामीलाई मतलब धेरै क्वेसन सोल्भ गर्नुहुन्छ, त्यही भएर टाइम नलागोस् त्यसैको कारणले म के गरेको छु त क्वेसनको पहिला नै गिभन तानि नै दिएछु। यो क्वेसनलाई म पढेर तपाईँहरूले बुझाउन चाहन्छु, होइन। यो क्वेसनमा के भनिरहेछ भने, माघी कम्प्युटर म्याक्स बोल पर्चेज अफ ए स्मल कम्प्युटर, होइन, उसले चाहिँ एउटा हाम्रो माघी कम्प्युटर म्याक्स छ होइन, उसले चाहिँ पर्चेज गरेको छ स्मल कम्प्युटर, स्टक देम इन कन्भेन्टली लोकेटेड वेयर हाउस एन्ड सिफ्ट देम टु हिज चेन अ रिटेल स्टोर। माघी ब्यालेन्स सिट एज अ डिसेम्बर 31, 2018 इज सोन हेयर आरएसमा दिएको छ, होइन। यो चाहिँ माघीको हाम्रो के कुराहरू दिएको छ, ब्यालेन्स सिट उसको दिएको छ, यहाँ तल दिएको छ, जुन चाहिँ हाम्रो मिलियनमा छ, होइन। जस्तै ब्यालेन्स सिट एज डिसेम्बर 31, 2018 दिएको छ, एसेस्ट दिएको छ, होइन। त्यसपछि लाइबिलिटिजको भ्यालुहरू हाम्रो दिएको छ, यहाँ दिएको छ सबै कुराहरू, यहाँ हामी पढ्छौँ। यहाँ के भन्न खोजिरहेछ, सेल्स फोर 2018 वेयर आरएस 350 मिलियन, होइन। यो चाहिँ सबभन्दा पहिला हामी के पढिरहेछौँ त वित्तीय योजना, होइन, यानि कि यो चाहिँ हाम्रो भविष्यसँग रिलेटेड हुन्छ। यो हामी अलरेडी पार्ट वान भिडियोमा यसको कन्सेप्टहरू बुझेका थियौँ। हो त यहाँ पनि त्यस्तै छ कि यदि हामी कुनै इयरमा छौँ भने त्यसको नेक्स्ट इयरलाई, अब त्यसको नेक्स्ट इयरमा हामी मतलब पूर्वानुमान गरेर त्यसको वित्तीय स्रोतलाई बढाउनु छ भने सेल्सलाई बढाउनुपर्छ। यो सब कुराहरूको इन्फर्मेसन यहाँ दिएको छ, त्यहीँ भनिरहेछ सेल्स फोर 2018 हाम्रो सेल्स यहाँ दिएको छ 350 मिलियन, वाइल नेट इन्कम फोर द इयर वाज आरएस 10.5 मिलियन, जबकि त्यही इयरमा यानि कि 2018 सालको इयरमा नै के भएको छ त 10.5 मिलियन के भएको छ त इन्कम भएको छ। माघी प्याड डिभिडेन्ड, हाम्रो प्याड डिभिडेन्ड यहाँ दिइसकेको छ 4.2 मिलियन टु कमन स्टक होल्डर, होइन। अनि सेल्स आर प्रोजेक्टेड टु इन्क्रिज बाई आरएस 70 मिलियन, होइन। अनि जुन चाहिँ हाम्रो सेल्स हो नि त्यो चाहिँ हाम्रो नेक्स्ट इयरमा, होइन, यहाँ के भनिरहेको छ, सेल्स आर प्रोजेक्टेड टु इन्क्रिज बाई आरएस 70 मिलियन अर 20% डुरिङ 2019। यो 2018 सेल्स हो, होइन, अब 2019 सेल्स हाम्रो यहाँ दिइसकेको छ, इन्क्रिज भएर 70 मिलियन भएको छ। त हामी डाइरेक्ट 70 मिलियन पनि गर्न सक्छौँ, या अरमा पनि भनेर दिएछ 20%, अब 20% बनाऊ या 70 मिलियन बनाऊ, कुरा भनेको एउटै नै हो। द फर्म इज अपरेटिङ एट फुल क्यापेसिटी, होइन। यो हाम्रो यो च्याप्टर सम्बन्धी जे जति क्वेसनहरू आउँछ, लङ क्वेसन, होइन, जुन चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन हुन्छ, त्यो सबै क्वेसनहरू हाम्रो फुल क्यापेसिटीमा नै दिने गर्छ। एजुम द्याट द प्रोफिट मार्जिन एन्ड डिभिडेन्ड पेआउट रेसियो रिमेन द कन्स्टेन्ट, अनि जुन हाम्रो यहीँ 2018 प्रोफिट मार्जिन होस् या डिभिडेन्ड पेआउट रेसियो होस्, यो सेम नै रहन्छ। अब यो दिएको छैन, होइन, 2018 सालमा न यो डिभिडेन्ड दिएछ न प्रोफिट मार्जिन दिएछ, तर क्वेसनले भनिदिएछ त्यो कन्स्टेन्ट नै हुन्छ, होइन। अब ए नम्बरमा के भनिरहेछ, युजिङ द इक्वेसन क्यालकुलेट द एक्सटर्नल फन्ड निडेड फर नेक्स्ट इयर, यानि कि यो 2018 हामी छौँ, होइन, अब 2019 लागि के भनिरहेछ, एक्सटर्नल फन्ड निडेडको निकाल्न भनिरहेछ। त हामी यो सिकेको छौँ, होइन, एक्सटर्नल फन्ड निडेडलाई हामी के भन्छौँ त एएफएन भन्छौँ, होइन। सबभन्दा पहिला त म यहाँ के गर्छु, गिभनलाई तान्ने गर्छौँ, जुन यहाँ गिभन दिएको छ, सेल्स इन 2018 दिएछ, जसलाई हामी के भन्छौँ ए जिरो भन्छौँ, जुन यहाँ दिएको छ आरएसके त 350 मिलियन, त्यसपछि नेट इन्कम दिएछ, होइन, यति दियो, डिभिडेन्ड हाम्रो दिएछ यति, इन्क्रिज इन सेल्स बनाऊ या चेन्ज इन सेल्स बनाऊ त्यही हो, अरमा पनि हाम्रो ग्रोथ रेट पनि जित दिएछ 20%। हामी यो 350,000 पहिलाको सेल 350,000 थियो, अब 350 मिलियन, यो 350 मिलियन छ, होइन, त्यो 350 मिलियनमा यदि 20% इन्क्रिज हुन्छ भने 35×70 70 मिलियन भएन त। हो त त्यही कुरा दिएछ, यो लेखौँ या यो लेखौँ, क्वेसनमा नै भनेर दिएछ इन्क्रिज इन सेल्स अर ग्रोथ रेट जी,
होइन 20% यो दिएछ त हामी यो लेख्यौँ भने यसको पनि केही काम छैन तर बुझ्नुको लागि मैले यहाँ के गरेको छु त गिभेन लेखिदिएको छु यति गिभेन दिएको छ अनि भनिरहेको छ इनभर्म निकाल्नको लागि एएफएन भनिरहेको छ होइन त पहिला म के गर्छु यो एएफएनको फर्मुला म के गर्छु तपाईँहरूलाई लेखेर एउटा कुरा म बताउन चाहन्छु कि हामीले एएफएनको फर्मुला के थियो त होइन एएफएनको फर्मुला हाम्रो के थियो त एएसट्रिक माइनस एलएसट्रिक डिभाइड बाई हाम्रो ए जिरो थियो होइन अनि यहाँ के थियो त चेन्ज इन यस माइनस प्रॉफिट मार्जिन होइन रिटेन्सन रेट इन्टु यहाँ के थियो त रिटेन्सन रेट थियो होइन त्यसपछि हाम्रो यहाँ के थियो त एस वान थियो यो हाम्रो फर्मुला थियो होइन अब हेर्नुहोस् यो फर्मुलामा के पहिला चाहियो हामीलाई यो एएसट्रिक बन्यो के हो टोटल एसिस्ट हो होइन म बताएको नै छु त टोटल एसिस्ट यहाँ क्वेशनमा छ टोटल एसिस्ट कति छ 122.5 मिलियन यो सबै हाम्रो भ्यालुहरू मिलियनमा छ होइन त यहाँ दिएको छ टोटल एसिस्ट 122.5 मिलियन यो पनि भयो एलएसट्रिकको मतलब के बताएको थिएँ स्पोन्टेनियस लाइबिलिटी जसमा हाम्रो करेन्ट लाइबिलिटिज नै हो तर नोट पेबललाई हटाएर त यहाँ हाम्रो करेन्ट लाइबिलिटिज दिएको छ नि त एकाउन्ट पेबल दिएछ 9 नोट पेबल छ 18 होइन अनि एक्रुअल छ 8.5 त हामी यो स्पोन्टेनियस लाइबिलिटिजमा यो नोट पेबललाई छोडेर बाँकी जुन हाम्रो एकाउन्ट पेबल छ एक्रुअल छ त्यो दुइटा जोडिदिन्छौँ भने हाम्रो के को भ्यालु आइहाल्छ स्पोन्टेनियस लाइबिलिटिजको पनि भ्यालु आइहाल्छ एस जिरोको भ्यालु यहाँ छँदैछ अब हामीलाई चेन्ज इन एस चाहियो यसको पनि भ्यालु यहाँ छँदैछ 70 मिलियन अब हामीलाई के चाहियो त यो चाहियो होइन प्रोफिट मार्जिन चाहियो इन्टु रिटेन्सन रेट चाहियो होइन अनि एस वान पनि दिएको छ नि त यदि दिएको छैन भने हामी निकालिदिन्छौँ जस्तै एस वान भनाइको अर्थ नेक्स्ट इयरको सेल्स जस्तै हामी 2018 छौँ त 2019 कति सेल्स हुन्छ त यहाँ दिइसकेको छ नि जब 2018 350 छ अनि नेक्स्ट इयरमा गएर इन्क्रिज भइरहेको छ 70 मिलियनले त 350 जोडिदिन्छ भने हाम्रो एस वान पनि भइहाल्छ होइन यो सब कुराहरू दिएको छ अनि यही बनाउन सक्छौँ सबभन्दा पहिला हाम्रो यो जे जति कुराहरू छ हामी के गर्छौँ त यही कुरालाई अब हामी क्वेशन पनि लेख्न सक्छौँ अनि तल हामी के गर्छौँ त मजाले वी हेभ गरेर फर्मुला लगाएर बनाउन सक्छौँ या हामी डाइरेक्ट यो फर्मुला यहाँ लगाएर अनि वर्किङ नोटमा यो सबैको भ्यालुहरू गरेर यहाँ लेखेर पनि हामी सल्भ गर्न सक्छौँ या हामी यस्तो पनि गर्न सक्छौँ हामीलाई थाहा भइहाल्यो के कुराहरू चाहियो फर्मुलाको लागि हो त हामी अब त्यही कुराहरू यहाँ निकालिदिन्छौँ जस्तै फर्स्टमा के चाहियो त टोटल एसेट्स चाहियो होइन किनभने एएसटीको त भ्यालु चाहियो फर्मुला भर्खर हामी निकाल्यो त एएसटीको भ्यालु हाम्रो के हुन्छ जुन हाम्रो अलरेडी टोटल एसेट्स दिएको नै छ 122.5 आरएसमा हुन्छ होइन जुन चाहिँ हाम्रो केमा छ त मिलियनमा छ यो एकदम सिम्पल छ हामी सिम्पल तरिकाले बनाएर नै पढ्छौँ होइन कि मतलब यताउति नहोस् हामी कन्फ्युज नहोस् कि हामी यो किन पहिले नै निकालिदियो होइन यदि म पहिला यो सबै निकालेर गर्थेँ भने तपाईँहरू कन्फ्युज हुनुहुन्थ्यो त्यही भएर म फर्मुला लेखिदियो अनि फर्मुलामा चाहेको जे जति कुराहरू छ त्यो त निकाल्नुपर्छ हो त अब हामी के गर्छौँ त निकाल्दै गर्छौँ यस्तो हाम्रो सिम्पल लाग्छ होइन अनि सिम्पल तरिकाले गरौँ किनभने हिसाब पनि सिम्पल छ टोटल एसेट हाम्रो यति भयो होइन त्यसपछि हाम्रो स्पोन्टेनियस लाइबिलिटिज पनि चाहियो नि त स्पोन्टेनियस होइन लाइबिलिटिज जसलाई हामी एलएसट्रिक भन्छौँ यो के हो त नोट पेपरलाई छोडेर यो करेन्ट लाइबिलिटिज नै हो यसलाई हामी करेन्ट लाइबिलिटिज पनि भन्न सक्छौँ तर त्यो नोट पेबल बाहेक होइन त्यसमा नोट पेबल हुँदैन त्यहाँ दिएको छ नोट पेबल दिएछ एकाउन्ट पेबल दिएछ त एकाउन्ट पेबल प्लस नोट पेबल छ त नोट पेबललाई छोड्नु छ त नोट पेबल म लेख्दिनँ किनभने स्पोन्टेनियस लाइबिलिटिज भनेको करेन्ट लाइबिलिटिज नै हो तर नोट पेबलभन्दा बाहेक त नोट पेबललाई छोडिदिने अब के छ एक्रुअल छ त हामी एक्रुअल पनि लेखिदिन्छौँ होइन त यो एकाउन्ट पेबलको भ्यालु कति छ 9 अनि प्लस एक्रुअलको भ्यालु कति छ 8.5 त्यो कति हुन्छ 17.5 मिलियनमा आयो नि त मिलियनमा छ यो सबैको भ्यालुहरू त 17.5 मिलियन भयो यो के आयो त हाम्रो स्पोन्टेनियस लाइबिलिटिज आयो अब हामीलाई के चाहियो त पिएम पनि चाहियो नि त प्रोफिट मार्जिन किनभने फर्मुलामा त त्यो छ त हामी यहाँ निकाल्छौँ के त प्रोफिट मार्जिन अनि प्रोफिट मार्जिन कन्स्टेन्ट पनि हुन्छ यो हाम्रो इयर अनुसार चेन्ज हुँदैन त्यही भएर हामी प्रोफिट मार्जिन जे निकाल्छौँ त्यही नै रहिहाल्छ
त प्रॉफिट मार्जिन को फर्मुला हामी के पढेको छौ कुनै पनि मार्जिन भन्छ भने जसको मार्जिन भन्छ त्यो कहाँ हुन्छ त माथि अनि सेल्स हाम्रो कहाँ हुन्छ त तल त प्रॉफिट मार्जिन भनिरहेछ त प्रॉफिट माथि या प्रॉफिट है हामी नेट इन्कम पनि भन्छौ त नेट इन्कम माथि अनि के हुन्छ त सेल्स तल हैन सेल्सलाई हामी एस जीरो ले डोनेट गर्छौ त एस जीरो अनि पर्सेंटमा हुन्छ भने पर्सेंटमा गर्छौ नि पर्सेंटमा काम पनि छैन यहाँ किनभने फेरि फ्याक्सन गर्नु पर्छ त यही नै भइहाल्छ त नेट इन्कम बनाइ गर्दा यहाँ छ नि त 10.5 त 10.5 डिवाइड बाई सेल्सको भ्यालु यहाँ छ 350 यो हामी डिवाइड गरिदिन्छौँ भने कति हुन्छ 10.5 डिवाइड बाई 350 यो हाम्रो 0.0.03 भइरहेछ अरमा हामी लेख्छौँ भने इन्टु 100% गर्छौँ भने 3% हुन्छ यो भयो प्रॉफिट मार्जिन पनि आयो अब अर्को हामीलाई के चाहियो त रिटेन्सन रेसियो चाहियो होइन त रिटेन्सन रेसियो हाम्रो डिभिडेन्ड अनि रिटेन्सन रेटी जोडेर जहिले पनि 1 हुनु पर्यो त हाम्रो यहाँ डिभिडेन्डको भ्यालु दिएछ र डिभिडेन्ड पे आउट रेसियो हामी निकालिदिन्छौँ भने त्यो पनि आइहाल्छ नि त हामी यहाँ निकालिदिन्छौँ यो पनि डिभिडेन्ड पे आउट रेसियो जसले हामी के भन्छौँ त डिपिआर भन्छौँ त डिपिआरको फर्मुला के थियो त हाम्रो डिपिआरको फर्मुला होइन डिभिडेन्डको डिभिडेन्ड पे आउट रेसियोको फर्मुला के थियो त डिभिडेन्ड डिभाइड बाई नेट इन्कम होइन त हाम्रो डिभिडेन्ड कति छ डिभिडेन्डको भ्यालु हाम्रो यहाँ कति छ त भर्खर हामी गऱ्यौँ नि त डिभिडेन्डको भ्यालु यहाँ 4.2 मिलियन छ त यहाँ 4.2 भयो नेट इन्कम त हाम्रो यति नै छ 10.5 त 10.5 यो कति हाम्रो भइहाल्छ 4.2 डिभाइड बाई 10.5 त यो हाम्रो कति हुन्छ 0.4 हुन्छ हामी 0.4 लेखौँ या अरमा हामीले 40% लेखौँ कुरा सेम नै हुन्छ होइन यो भयो डिभिडेन्ड पे आउट रेसियो तर हामीलाई चाहियो फर्मुलामा रिटेन्सन रेट आरआर चाहियो होइन त अब हामी रिटेन्सन पनि निकालिदिन्छौँ नि रिटेन्सन रेसियो जसलाई हामी आरआरले डोनेट गर्छौँ अनि यो रिटेन्सन रेसियोको हाम्रो के हुन्छ त फर्मुला 1 डिपिआर घटाइदिन्छु भने रिटेन्सन रेट पनि आइहाल्छ 1 के हामी गरिदिन्छौँ डिपिआर यानि कि 1 डिपिआरको भ्यालु यहाँ कति छ 0.4 त यो कति भयो 0.6 या अरमा लेख्नु छ भने 60% यो पनि आयो अनि हाम्रो सेल्स होइन सेल्स इन अब हामी किनभने S1 पनि चाहियो नि त सेल्स इन 2019 जसलाई हामी S1 भन्छौँ त यो छ नि त S0 छ त S0 प्लस चेन्ज इन सेल्स गरिदिन्छौँ चेन्ज इन सेल्स बनाएकोहरू त 350 छ 2018 350 भयो अनि 2019 गएर 70 मिलियनले इन्क्रिज भएछ त 70 मिलियन जोडिदिन्छौँ भने हाम्रो S1 को पनि भ्यालु भइहाल्छ नि कति हुन्छ यो 350 प्लस 70 420 मिलियन त 420 मिलियन यहाँ आयो यो के भयो त हाम्रो S1 को भ्यालु भयो यो गर्नु छ होइन हेर्नुहोस् यसमा नि इन्कम स्टेटमेन्ट दिएको छैन इन्कम स्टेटमेन्ट दिएको भए हामी इन्कम स्टेटमेन्टको अनुसार पनि गर्थेँ अनि यसपछिको चाहिँ जति क्वेसनहरू छ नि त्यो इन्कम स्टेटमेन्ट पनि दिएछ र ब्यालेन्स सिट पनि दिएछ त्यो हिसाबले पनि हामी गर्छौँ तर यसमा खालि ब्यालेन्स सिट छ भने त्यसले हामी कसरी गर्छौँ यो सिम्पल पनि छ होइन पहिला हामी के कस्तो गऱ्यो त पहिला हामी फर्मुलालाई के काम गऱ्यो होइन कि फर्मुलामा के चाहियो त फर्मुलामा हामीलाई एस्ट्रिक पनि चाहियो एलएस्ट्रिक पनि चाहियो होइन त्यसपछि पिएम पनि चाहियो आरआर पनि चाहियो र S1 पनि चाहियो त्यो कुरा त निकाल्नु पऱ्यो नि त त्यही भएर हामी यस्तै गरिदिनँ होइन अब हामी जान्छौँ कि त वी हेल्प गरेर फर्मुला लगाउँछौँ अनि मजाले हामी क्यालकुलेसन गर्न सक्छौँ ल अब हामी के गर्छौँ त फर्मुला लगाउँछौँ यसलाई गिमेनलाईमा मिट्यो होइन माथिको जुन क्वेसनमा छ नि त हामी त्यो क्वेसनबाट पनि हेर्न सक्छौँ तर यो सब त हामी निकालेछौँ नि त यहाँबाट हामी अब के गर्छौँ फर्मुला लगाउँछौँ ए नम्बरमा भनिरहेछ होइन ए नम्बरमा के भनिरहेछ एडिसनल फन्ड निडेड होइन त हामी पनि यहाँ लेख्छौँ क्यालकुलेसन अफ जे भनेछ त्यहीँ हामी लेखिदिन्छौँ होइन क्यालकुलेसन अफ एक्सटर्नल फन्ड निडेड होइन एक्सटर्नल फन्ड निडेड वी गेट होइन फर्मुला यसो के थियो जसले हामी एफ एएफएनले डोनेट गरिरहेको थियो नि एस्ट्रिक माइनस
एल एस ट्रिक डिवाइड बाई एस जीरो इंटू चेंज इन एस थी यू है अभी माइनस यहाँ पीएम इंटू रिटेन्सन रेट इंटू के थी तो एस वन ये सब कुछ थी है फर्मुला में तो हमी अब सब कुछ निकाली नहीं दिए एस ट्रिक को भैल्यू हम कति थी तो एस ट्रिक को भैल्यू हम निले थे एक सौ बाईस पॉइंट फाइव माइनस एल एस ट्रिक को भैल्यू पी हमें निले सत्रह पॉइंट फाइव तो सत्रह पॉइंट फाइव डिभाड बाई एस जीरो को भैल्यू हम एस जीरो कहाँ छ एस जीरो है जो हम क्वेश्चन में तीन सौ पचास मिलियन है हम यहाँ कर दौ तीन सौ पचास अभी इंटू चेंज इन एस हम सत्तर मिलियन भैया नहीं तो सत्तर माइनस पीएम को भैल्यू निले है कहाँ निकालो पीएम को भैल्यू प्रॉफिट मार्जिन यहाँ है प्रॉफिट मार्जिन को भैल्यू कति आए जीरो पॉइंट जीरो थ्री तो जीरो पॉइंट जीरो थ्री इंटू रिटेन्सन रेट भर्खर निकलो रिटेन्सन रेट कति जीरो पॉइंट सिक्स जीरो पॉइंट सिक्स इंटू एस वन को भैल्यू भर्खर आए थी चार सौ बीस मिलियन तो चार सौ बीस मिलियन भैया अब इस हम क्याकुलेसन कर इस मेटे है क्याकुलेसन हम कर अब हम क्याकुलेसन कर क्याकुलेसन कर हम हे यो एक सौ बाईस पॉइंट फाइव माइनस सत्रह पॉइंट फाइव गए एक सौ पांच भैर है एक सौ पांच डिवाइड बाई तीन सौ पचास इंटू सत्तर माइनस ये सब हम गुणा कर दौ जीरो पॉइंट जीरो थ्री इंटू जीरो पॉइंट सिक्स इंटू चार सौ बीस ये कति हो सात पॉइंट है सात पॉइंट फाइव सिक्स बने अभी यहाँ ध्यान में राख्हला कि मैं नोट में लिखाए थी इस हमें एडिशनल रिटर्न अर्निंग भाषा है यो पीएम इंटू आरआर इंटू एस वन हमी एडिशन टू रिटर्न अर्निंग भाष को मतलब यो पीएम को भैल्यू ये आरआर को भैल्यू ये एस वन को भैल्यू ये आए भने यो हम गुरा गुना कर यहाँ कति लिया तो सेवेन पॉइंट फाइव सिक्स मिलियन आए नी तो योग हम एडिशन टू रिटर्न अर्निंग हो इसको काम लग्न ते भर यहाँ नहीं बताइए अब हम के यो डिभाड कर एक सौ पांच डिभाड बाई ये तीन सौ पचास हो अनि इंटू हम सत्तर कराइद सत्तर तो यह कति भैया एक्कीस है एक्कीस भो माइनस ये हम सेवेन पॉइंट फाइव सिक्स तो हम घटाइद कति होवेन पॉइंट फाइव सिक्स तेरह पॉइंट फोर है तेरह पॉइंट फोर फोर अभी यह सब भैल्यूर मिलियन में छोड़ने एंसर पर के आँच त मिलियन में नहीं आने गो हम भो ए नंबर को रिक्वायर्ड जे बने तो हम निलो ए नंबर में है क्योंकि ए नंबर में ये बने यूजिंग द इक्वेसन कैलकुलेट द एक्सटर्नल फंड निडेड फोर द नेक्स्ट इयर हम अब लिख देयर फोर द एक्सटर्नल फंड निडेड फोर नेक्स्ट इयर इज आर एस फोर थर्टीन पॉइंट फोर फोर के मिलियन है हमें तीन लेखीद देयर फोर द एक्सटर्नल फंड निडेड फोर नेक्स्ट इयर इज आर एस थर्टीन पॉइंट फोर फोर मिलियन कर हमें लेखीद ये भो ए नंबर है अब बी नंबर में के भनी कस्टक मागी प्रो है प्रोफर्मा बैलेन्स सीट फोर दिसंबर एकतीस दुई हजार उन्नीस है अब बैलेन्स सीट भनी बना को लगी दुई हजार उन्नीस को तो बैलेन्स सीट बना एटा ध्यान में राख्हला कि अब नेक्स्ट इयर में हमी अब वित्तीय स्रोत बढ़ा नेक्स्ट इयर को लगी हमी अब बढ़ाई रहो इन्क्रीज तो ट्वेंटी पर्सेंट भैर नहीं तो ट्वेंटी पर्सेंट खाली हम सेल्स इंक्रीज होते हैं जब सेल्स इंक्रीज भो कन्फर्म छ कि हाम्रो जे जति एसएसहरु छ त्यो सबै इन्क्रीज हुन्छ हैन त्यो एसएस त जतिले हाम्रो सेल्स इन्क्रीज भइराछ त्यतिले पुरै एसएस हाम्रो के हुन्छ त इन्क्रीज हुन्छ अब रहेको कुरा करेन्ट लायबिलिटीज हैन त करेन्ट लायबिलिटीजमा हाम्रो लायबिलिटीजको यदि हामी लायबिलिटीज साइडमा आउँछ भने लायबिलिटी साइडमा हाम्रो करेन्ट लायबिलिटीज पनि इन्क्रीज हुन्छ तर कुन लायबिलिटीज हाम्रो इन्क्रीज हुँदैन त जसमा हाम्रो नोट पेबल दिएको हुन्छ एउटा नोट पेबललाई छोडेर बाकी सब करेन्ट लायबिलिटीज हम तीन नई इन्क्रीज हो हम जो लंग टर्म लोन हो इन्क्रीज होते तो जस्ता को तस्ती नहीं हो सब कुछ नए बैलेंस सीट बनाईदी है बनाएर कर दी तेसिंग बताइए सब कुछ अब मैं इस मिटे के बैलेंस सीट बनाने कर अब हम जा बी नंबर लाने गई इसमें हम प्रोफर्मा बैलेंस सीट बनाने को भनी
अनि भनिरहेको छ एज्युम द्याट अल एक्सटर्नल क्यापिटल रिक्वायरमेन्ट आर मेट बाई ब्याङ्क लोन एन्ड आर रिफ्लेक्टेड इन नोट्स पेबल. यो जुन भनिरहेको छ नि, जुन हामी भर्खर निकाल्यौँ नि एएफएनको भ्यालु, त यो के भन्न खोजिरहेको छ कि एएफएन यानि कि एडिसनल फन्ड निडेडलाई हामी रिफ्लेक्ट गर्नु छ नोट पेबललाई, के नोट पेबलमा नै के गर्नु छ त रिफ्लेक्ट गरेर हेराउनु छ होइन. यसमा भनिदिएछ भने हामी एएफएनलाई के गर्छौँ त नोट पेबलमा नै जोडेर हामी हेराइदिन्छौँ. तर यदि कुनै कुनै क्वेसनमा भन्दैन भने एएफएन जुन हामी भर्खर निकाल्यौँ नि त्यसले हामी के गर्छौँ त लास्टमा गएर लेखिदिन्छौँ. तर यहाँ भनेको छ भने हामी नोट पेबललाई ल्याएर के गर्छौँ त जोडेर हेराइदिन्छौँ. जस्तै यहाँ दियो होइन क्यालकुलेसन अफ प्रो फर्मा ब्यालेन्स सिट एज अन हाम्रो दिएको छ होइन एज अन डिसेम्बर 31, 2019. अब हामी गर्छौँ भने यहाँ के हुन्छ त, यहाँ हामी एसेस्ट गरिदिन्छौँ जे जस्तो ब्यालेन्स सिट यसको छ नि त्यस्तै हामी गरिदिन्छौँ. एसेस्ट यहाँ दिएको छ, त्यसपछि यहाँ हामी लेखिदिन्छौँ एमाउन्ट, त्यसपछि यहाँ लाइबिलिटिज दिएको छ होइन, लाइबिलिटिज एन्ड ओनर इक्विटी दिएछ, एन्ड ओनर्स इक्विटी जस्तो छ त्यस्तै नै हामी लेख्छौँ ओनर्स इक्विटी. अनि यहाँ के हुन्छ हाम्रो एमाउन्ट जस्तो छ त्यस्तै नै लेख्नु छ होइन, केही गर्नु छैन, सिर्फ ल्याएर सार्नु छ बस, बाँकी केही गर्नु छैन यसमा. जस्तै म पहिला नै के भने कि यदि हामी नेक्स्ट इयरमा कुनै पनि वित्तीय स्रोतलाई हामी बढाउनु छ भने जतिले सेल्स बढ्छ त्यतिले नै हाम्रो के हुन्छ त एसेस्टहरू बढ्छ. त्यो एसेस्ट साइडमा जे जति कुराहरू ब्यालेन्स सिटमा यहाँ छ नि एसेस्ट साइडमा जे जति कुराहरू छ जतिले सेल्स बढेछ त्यतिले नै सब इन्क्रिज हुन्छ. त सेल्स चाहिँ हाम्रो 20% भनेको छ होइन, त पहिला सबै कुराहरू 100% छ तब 20% बढिरहेछ भनाइको त 120% बढ्छ होइन. त हामी 120% फ्रेक्सनमा गर्छौँ भने 1.2 हुन्छ, त्यही हामी गर्छौँ. जस्तै यहाँ करेन्ट एसेस्ट भनेको छ होइन फर्स्ट हेडिङ जे छ ब्यालेन्स सिटमा त्यही हामी लेख्छौँ, आफ्नो मनले केही नलेख्ने ठिक छ, जे छ त्यही नै हामी लेख्छौँ. यो करेन्ट एसेस्टको भ्यालु हाम्रो यहाँ छ क्यास छ होइन, ल त्यहाँ हामी क्यास सारिदिन्छौँ. क्यासको भ्यालु कति छ त 3.5 छ, त 3.5 अब सेल्स कतिले इन्क्रिज भइरहेको छ 20%, यानि कि पहिला 100% यो अनि त्यसमा 20% यो पनि बढ्छ यानि कि 120%. अनि 120% यानि 100 फ्रेक्सनमा लिएर जान्छौँ भने 1.2 हुन्छ. योले हामी के गर्छौँ त मल्टिप्लाई गर्छौँ, त्यो 3.2 होइन 3.5 × 1.2 कति हुन्छ 4.2. यो सबैमा हामी के गर्छौँ नि 1.2 मल्टिप्लाई गर्छौँ, यो कति हुन्छ 4.2. अनि यो सबै मिलियनमा छ, यो पनि पुरा ध्यानमा राख्नु होला. हामी पनि लेखिदिन्छौँ के त ब्यालेन्स सिट एज अनि त्यति अनि यहाँ मिलियन हामी हेराइदिन्छौँ भइहाल्छ. यो क्यास भयो, त्यसपछि के दिएछ एकाउन्ट रिसिभेबल, त हो त हामी पनि लेख्छौँ एकाउन्ट रिसिभेबल एआर होइन. अब यसको भ्यालु कति छ त 26 छ, त 26 हुन्छ अनि यो पनि 1.2 इन्क्रिज. सबै यस्तै गर्नु छ के, केही छैन यसमा 26 × 1.2 सिर्फ सार्नु छ. यो कति हुन्छ हाम्रो 31.2. त्यसपछि हाम्रो के दिएको छ इन्भेन्ट्री, यो जस्ता छ त्यस्तै नै सार्नु छ. इन्भेन्ट्री कति छ 58 होइन, अनि इन्टु 1.2 हामी गर्छौँ, त 58 × 1.2 69.6 त हामी यहाँ लेख्छौँ 69.6. हाम्रो करेन्ट एसेस्ट आयो होइन, त यहाँ जे लेखेको छ नि टोटल करेन्ट एसेस्ट त हामी पनि त्यही लेख्छौँ टोटल करेन्ट एसेस्ट, हामी पनि सेम त्यही लेख्छौँ, किन चेन्ज लेख्ने टोटल करेन्ट एसेस्ट. अब यसले यो जोडेर टोटल करेन्ट एसेस्ट लेखेछ, हामी यो जोडेर लेख्छौँ, त्यो 69.6 अनि 31.2 प्लस 4.2 यो कति हुन्छ हाम्रो 105. यो हाम्रो के आयो त टोटल करेन्ट एसेस्ट आयो. त्यसपछि के भनेको छ फिक्स एसेस्ट लेखेको छ होइन हेडिङमा होइन, त हामी पनि हेडिङमा लेखिदिन्छौँ के त फिक्स एसेस्ट जस्ताको त्यस्तै लेख्ने होइन. फिक्स एसेस्टको भित्र के छ नेट प्लान्ट एन्ड इक्विपमेन्ट छ, त हामी पनि त्यही लेख्छौँ नेट प्लान्ट एन्ड इक्विपमेन्ट. यो कति छ हाम्रो 35 छ होइन,
यहाँ 35 इंटू यो पनी हाम्रो 1.2 ले नै इन्क्रीज हुन्छ त 1.2 त यो 35 इंटू के हुन्छ हाम्रो 1.2 त यो कति हुन्छ 42 भयो हैन यही नै छ यो गरिसकेपछि हाम्रो टोटल गरिदिए छ टोटल एसिस्ट हामीले लेखिदिए छ यहाँ त हामी पनि यहाँ के गर्छौँ त टोटल एसिस्ट हामी लेखिदिन्छौँ तल लेखिदिन्छौँ टोटल एसिस्ट कति हुन्छ 105 अनि 42 147 यो भयो होइन यो हाम्रो के भयो त्यो यसको टोटल एसेस्ट भयो अब हामी लाइबिलिटी साइडमा जान्छौँ होइन लाइबिलिटिजमा पनि जस्ता छ त्यस्तै नै हामी लेख्छौँ त्योभन्दा हामी बेग्लै कहीँ पनि जाँदैन होइन जे छ त्यही हामी लेख्छौँ करेन्ट लाइबिलिटी छ त हामी पनि यहाँ के लेख्छौँ करेन्ट लाइबिलिटी लेखिदिन्छौँ अब करेन्ट लाइबिलिटीको भित्र के छ होइन त्यो हामी लेख्छौँ करेन्ट लाइबिलिटीको भित्र यहाँ दिएको छ एकाउन्ट पेबल होइन त हामी यहाँ लेख्छौँ के त एकाउन्ट पेबल त्यो कति छ 9 त यो पनि हाम्रो इन्क्रिज हुन्छ के 1.2 त 12 108 10.8 ठिक छ अनि त्यसपछि अब नोट पेबल छ नि हो त यहाँ जुन हाम्रो नोट पेबल छ नि त नोट पेबलमा नोट पेबल इन्क्रिज हुँदैन नोट पेबल जस्ताको त्यस्तै नै हुन्छ नोट पेबल जब हामी कर स्पोन्टेनियस लाइबिलिटिजमा लिइरहेको थिएन हो त जब स्पोन्टेनियस लाइबिलिटिजमा जब नोट हाम्रो नोट पेबल हुँदैन भने नोट पेबल पनि इन्क्रिज हुँदैन नोट पेबल पहिलाको जस्ताको त्यस्तै नै हुन्छ पहिला जति छ त्यति नै हुन्छ होइन हामी त्यही नै लेखिदिन्छौँ यहाँ नोट पेबल होइन नोट्स पेबल अब हेर्नुहोस् यो क्वेसनमा के भनिरहेछ नि यहाँ भनिरहेछ एज्युम द्याट अल एक्सटर्नल क्यापिटल रिक्वायरमेन्ट जुन हामी यो एक्सटर्नल क्यापिटल रिक्वायरमेन्ट निकालेर आयो त्यसलाई के भनिरहेछ गर्नलाई रिफ्लेक्टेड इन नोट्स पेबल नोट्स पेबलमा रिफ्लेक्टेड गरेर लेख्नु होला त नोट्स पेबलमा हामी के गर्न सक्छौँ त यो जुन हाम्रो आयो नि एएफएन त्यसलाई जोडेर तब हामी लेख्छौँ त नोट्स पेबल पहिलाको कति 18 प्लसको प्लस एएफएन भर्खर हाम्रो आयो नि कति आएको थियो एन्सरबाट 13.44 आएको थियो होइन 13.44 आएको थियो यो हामी जोडेर तब यहाँ लेख्छौँ त्यो कति हुन्छ 13.44 प्लस 18 31.44 हाम्रो यहाँ भयो 31.44 केही गर्नु छैन ठिक छ जे जस्ता हाम्रो ब्यालेन्स सिटको वे छ त्यस्तै नै हामीले सार्नु छ बस बाँकी केही गर्नु छैन अब एक रुवल दिएको छ त हामी एक रुवल लेखिदिन्छौँ होइन एक वर्ष दिएको छ नि त यो के छ एक रुवल्स दिएको छ होइन एक रुवल्स दियो एक रुवल्समा हाम्रो के कस्तो दिएको छ त एक रुवल्स हाम्रो कति छ 8.5 छ यो त बढ्छ यो त हाम्रो स्पोन्टेनियस लाइबिलिटीमा त आउँछ नि त्यही भएर यसलाई हामी बढाउँछौँ 1.2 गरिदिन्छौँ त यो कति हुन्छ 8.5 इन्टु 1.2 यो हाम्रो हुन्छ 10.2 होइन त हामी पनि यहाँ लेखिदिन्छौँ 10.2 भइहाल्यो अब यहाँ पनि यो मतलब यहाँको ब्यालेन्स सिट जोडेर टोटल करेन्ट लाइबिलिटिज लेखेको छ त हामी पनि अब यहाँको जोडेर टोटल करेन्ट लाइबिलिटी लेख्छौँ होइन टोटल करेन्ट लाइबिलिटिज जोडिदिन्छौँ कति हुन्छ यो 10.8 प्लस 31.44 प्लस 10.2 यो धेरै सिम्पल छ के यो 52 कति भयो त 44 यो हाम्रो के भयो त टोटल करेन्ट लाइबिलिटिज भयो अब यसैमा दिइरहेछ जस्ताको त्यस्तै हाम्रो दिएको छ लङ टर्म डेट त्यही सारिदिने केही गर्नु छैन यो जसरी छ त्यस्तै नै सारिदिने किनभने लङ टर्म लोनहरू इन्क्रिज हुँदैन किनभने लोन हामी एकचोटि लिएछौँ भने त्यसको इन्ट्रेस्ट हामी त्यही नै हुन्छ यो छैन कि हाम्रो बिक्री बढेपछि या वित्तीय स्रोतहरू बढेपछि त्यो ब्याङ्कको लोन बढ्छ त्यो त होइन त्यही भएर यसमा इन्क्रिज हुँदैन यो जस्ताको त्यस्तै पहिला जस्तो नै हुन्छ त लङ टर्म लोन हाम्रो जुन छ या यस्तो छैन कि जब हाम्रो वित्तीय स्रोत बढिरहेछ भने हाम्रो ब्याङ्कको लोन पनि बढिरहेछ त्यो त होइन हामी 10 लाख रुपियाँ लोन लिएछौँ भने 10 लाख नै दिनुपर्छ त्यो खाना मेरो कमिनी होस् या नहोस् त्यो खाना मेरो मतलब सेल्समा इन्क्रिज होस् या नहोस् हामीले जति लोन छ त्यति लोन तिर्नु नै पर्छ त्यही भएर यसमा इन्क्रिज हुँदैन त्यो यससँग सेल्ससँग केही मतलब राख्दैन के यो लोनहरूले त्यहाँ कति छ यो 6 छ त हामी 6 नै लेखिदिन्छौँ अब के छ भइहाल्यो होइन अब अनर इक्विटी हेडिङ दिएछ होइन त
हामी पनि अनर इक्विटी हेडिङ दिइहाल्छौँ, अनर इक्विटी होइन अनर्स इक्विटी हाम्रो हेडिङ छ त, हामी पनि हेडिङ गरिदिन्छौँ, यो अनर्स इक्विटीको हेडिङ गरिदिन्छौँ। अनि यसको भित्र के दिएको छ, कमन स्टक एन्ड पेड इन सरप्लस त्यही सारिदिन्छौँ, कमन स्टक इन के त कमन स्टक एन्ड पेड इन सरप्लस, कमन स्टक एन्ड पेड इन सरप्लस लेख्नु होला पुरा नाम होइन, यो कतिको छ त 15 छ होइन, त हामी 15 लेखिदिन्छौँ। त्यसपछि के छ रिटेन अर्निङ्स हो, यहाँ हामीलाई बुझ्नुपर्छ यो रिटेन अर्निङमा होइन, रिटेन अर्निङमा केही इन्क्रिज गर्नु छैन होइन, रिटेन अर्निङ यहाँको हाम्रो कति 66 छ हो त यहाँको रिटेन अर्निङ। अनि जुन हामी भर्खर निकाल्यो नि त एएफएनको फर्मुलामा यो गरेर निकाल्यो, यो पिएम इन्टु यो कि आरआर इन्टु एसवान गरेर निकाले थियो हो, त यो पनि के हो त एडिसनल रिटेन अर्निङ हो। म यो बताउने बेलामा नै भन्यो कि यो ध्यानमा राख्नु होला यसको अगाडि काम लाग्छ हो, त यहीँ काम लाग्छ कि ब्यालेन्स सिटको रिटर्न अर्निङमा त्यही एडिसन टु रिटर्न अर्निङ ल्याएर हामी के गर्छौँ त जोड्ने गर्छौँ। त त्यहाँको एडिसन टु रिटर्न अर्निङ कति आएको थियो, 7 कति आएको थियो, 7.56 आएको थियो होइन, त्यही ल्याएर हामी जोडिदिन्छौँ। यानि कि यो यहाँको यहाँको होइन यो क्वेसनको रिटर्न अर्निङ कति छ 66 छ, त हामी यहाँ गर्छौँ 66 प्लस त्यो भर्खर हाम्रो जुन पिएम इन्टु आरआर इन्टु एसवान गरेको थियो नि त्यसको एडिसन रिटर्न अर्निङ त्यसलाई भनिन्छ होइन। अनि म फर्मुलाको नोटमा पनि लेखेछौँ कति छ त 7.26 छ, अब यसलाई हामी जोडेर यहाँ लेखिदिन्छौँ होइन, 7.56 आयो थियो त 56, अब यसलाई हामी जोडेर यहाँ लेखिदिन्छौँ 66 + 7.56 कति हुन्छ, यो 73.56 हुन्छ होइन, त हामी यहाँ लेखिदिन्छौँ 73.56 होइन, यो भयो। अब यो सबैलाई जोडेछ होइन, यो सबैलाई जोडेछ, यसलाई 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 सबैलाई जोडेछ, यसको भ्यालु छैन के, यो हेडिङ हो, यसमा हेडिङ दिएछ होइन, यसको भ्यालु नसम्झ्नु होला होइन, यसको हेडिङ हो अनि यसको भित्रको यहाँ छ जुन छ नि 15 मिलियन, यो यसको एक्चुअलमा भ्यालु दिएको छ। अब हामी सबैलाई टोटल गर्छौँ भने हाम्रो यो आइहाल्छ के, टोटल लाइबिलिटिज एन्ड के त अनर्स इक्विटी, यो हामी टोटल गर्छौँ भने कति हुन्छ, 73.56 प्लस 15 प्लस 6 प्लस 52.44 147 होइन, सेम टु सेम नै हुन्छ कि फरक हुँदैन, 147। अनि यो सबै मिलियनमा छ नि त मिलियनमा नै एन्सर हुन्छ, यो ध्यानमा राख्नु होला, मिलियनमा छ भने मिलियनमा नै एन्सर हुन्छ भयो। त्यहाँदेखि यहीँ ब्यालेन्स सिट छ होइन, यहीँ भनिरहेको छ गर्नको लागि, यो हाम्रो भयो कति त बी नम्बर भयो, यही नै छ। अब हामी के गर्छौँ त क्वेसन नम्बर 5 गर्ने गर्छौँ होइन, एउटा हामी क्वेसन नम्बर 5-6 गऱ्यो भने बाँकी सब क्वेसनहरू डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू सब त्यस्तै छ होइन, हामी मजाले बनाउन सक्छौँ होइन। त्यसपछि हामी नभए एनालिटिकल एन्सर क्वेसन पनि हामी नेक्स्ट भिडियोमा सल्भ गर्छौँ, तर अहिले यो 5 अब यसलाई म मेटर के गर्छौँ त 5 क्वेसनलाई गर्ने गर्छौँ। ल अब हामी 5 गर्ने गर्छौँ होइन, यो 5 के कुरा भनेको छ, इन्कम स्टेटमेन्ट माथि दिएको छ होइन, र ब्यालेन्स सिट त्यसको तल दिएको छ, अनि भनिरहेछ सेल्स फोर 2019 आर प्रोजेक्टेड टु ग्रोथ बाई 20%, यदि सेल्स साइज 2019 20% यदि इन्क्रिज हुन्छ भने ग्रोथ हुन्छ, किनभने यो इन्कम स्टेटमेन्ट या ब्यालेन्स सिट हाम्रो 2018 दिएको छ भने हामी 2019 फोरकास्टिङ गर्ने गर्छौँ, त 2019 हाम्रो भनेर दिइरहेछ कि 20% त्यो ग्रोथ भइरहेछ, अनि इन्ट्रेस्ट एक्सपेन्सेस विल रिमेन कन्स्टेन्ट होइन, इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ जहिले पनि कन्स्टेन्ट हुन्छ, यो भनोस् या नभनोस् इन्ट्रेस्ट जहिले पनि कन्स्टेन्ट नै हुन्छ होइन, किनभने हामी ब्याङ्कबाट एकचोटि लोन लिएपछि त्यो सेल्ससँग हामीलाई मतलब हुँदैन, सेल्स बढोस् या नबढोस् होइन ब्याङ्कको इन्ट्रेस्ट तिर्नु नै पर्छ, त्यही भएर इन्ट्रेस्ट जहिले पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ। अनि द ट्याक्स रेट एन्ड द डिभिडेन्ड पेआउट रेसियो पनि के छ त कन्स्टेन्ट छ, कस्ट अदर एक्सपेन्सेस करेन्ट एसेट्स फिक्स एसेट्स एन्ड एकाउन्ट पेपर इन्क्रिज स्पोन्टेनियस विथ सेल्स, अनि त्यसपछि हाम्रो कस्ट छ या अदर एक्सपेन्सेसहरू छ करेन्ट छ फिक्स एसेट छ यो सबै हाम्रो के छ त इन्क्रिज भइरहेछ, जतिले हाम्रो सेल्स इन्क्रिज भइरहेको छ त्यतिले भनिरहेको छ। अनि भनिरहेछ इफ द फर्म इज अपरेटिङ एट फुल क्यापेसिटी एन्ड वन एन्ड नो न्यू डेट अर इक्विटी इस्यु,
अनि यो चाहिँ जुन चाहिँ हाम्रो यो क्वेशन हो यो चाहिँ हाम्रो फुल क्यापेसिटीमा रहेको छ अनि यसले चाहिँ कुनै पनि न्यू डेप्ट र इक्विटीलाई जारी गरेको छैन अनि यही नम्बरमा के भनिरहेको छ इन्कम स्टेटमेन्ट बनाउनको लागि होइन बेस अन द एभब इन्फर्मेसन कन्स्ट्रक्ट द फर्म प्रो फर्म इन्कम स्टेटमेन्ट फर नेक्स्ट इयर अनि यो चाहिँ यही नम्बरमा के भनिरहेको छ इन्कम स्टेटमेन्ट त्यही भएर मैले यहाँ लेखिदिएछु क्यालकुलेसन अफ प्रो फर्म इन्कम स्टेटमेन्ट एज अन 2019 यो पार्टिकुलर यो एमाउन्ट भयो होइन अब माथिको इन्कम स्टेटमेन्ट जस्ताको त्यस्तै छ नि त्यही कुरा हामी सार्छौँ तर यो चाहिँ 2019 छ नि त सेल्स अनुसार अब हाम्रो के हुन्छ त खर्चहरूमा के हुन्छ त चेन्जिङ आउँछ नि त हो त जस जसमा भनेछ चेन्जिङ ल्याउनको लागि त्यहीमा हामी के गर्छौँ चेन्ज गरिदिन्छौँ अनि त्यो चेन्ज कतिले हुन्छ त जतिले हाम्रो सेल्स इन्क्रिज हुन्छ त्यतिले नै सब कुराहरू हाम्रो के हुन्छ त इन्क्रिज हुन्छ त सबभन्दा पहिला इन्कम स्टेटमेन्टमा सेल्स छ त हामी सेल्स लेख्छौँ कति छ पहिलाको सेल्स कति 845,000 यो चाहिँ इन्क्रिज भइरहेको छ नि त 1.2 त यो हामी गर्छौँ भने कति हुन्छ यो 845,000 इन्टु 1.2 1,14,000 भइरहेछ त यो भयो यहाँ 1,14,000 ठिक छ अब यो कस्ट भनेको खर्च हो त खर्च हाम्रो कति छ पहिला 657,000 हामी अलरेडी क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजमा सिकेर आएको छौँ होइन कि सेल्सबाट भेरिएबल कस्ट घटाएपछि हाम्रो कन्ट्रिब्युसन मार्जिन आउँछ अनि कन्ट्रिब्युसन मार्जिनबाट हामी के घटाउँछौँ फिक्स कस्ट हामी घटाइदिन्छौँ भने हाम्रो के आउँछ त इबिआइटी आउँछ त्यसपछि हामी के इन्ट्रेस्ट घटाइदिन्छौँ भने इबिटी आउँछ त्यसपछि हामी ट्याक्स घटाइदिन्छौँ भने नेट इन्कम आउँछ त्यही वेबाट त यो दिएको छ अब यहाँ कस्ट अनि के दिएको छ अदर एक्सपेन्सेस पनि दिएको छ होइन यहाँ एकैचोटि कस्ट लेखेर दिन्छ भने यसमा हाम्रो भेरिएबल र फिक्स दुइटै आइहाल्यो त्यही भएर 697,000 छ अनि जतिले हाम्रो आम्दानी बढ्छ त्यतिले हाम्रो खर्च पनि बढ्ने गर्छ त्यही भएर यो 657,000 हामी 1.2 के हुन्छ त कस्टलाई पनि बढाउँछौँ अनि यहाँ लेखेर पनि दिएको छ यो कस्ट या अदर एक्सपेन्सेस यो सब कुराहरू त्यतिले नै इन्क्रिज हुन्छ जतिले हाम्रो स्पोन्टेनियस सेल्स इन्क्रिज भइरहेछ त्यतिले नै त्यही भएर यसलाई पनि हामी इन्क्रिज गर्छौँ यो हामी इन्क्रिज गर्छौँ भने कति हुन्छ 657,000 इन्टु 1.2 यो हाम्रो गर्छौँ भने कति हुन्छ 657,000 होइन 657,000 दिएको छ होइन 657,000 इन्टु 1.2 788,400 भइरहेछ होइन 788,400 अनि अदर एक्सपेन्सेस हाम्रो कति दिइरहेछ अदर एक्सपेन्सेस हाम्रो दियो कति त 17,500 त यो पनि इन्क्रिज हुन्छ भनेको छ पनि क्वेसनमा कि सबैले त्यतिले नै इन्क्रिज हुन्छ त 17,500 होइन 17,500 इन्टु हामी के गर्छौँ 1.2 त यो भइरहेछ 21,000 अनि यो सेभ भनेको खर्च त हामी घटाइदिन्छौँ यस्तो गरेर जुन हाम्रो आउँछ त्यसलाई के भनिन्छ अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स जसलाई हामी इबिआइटी भन्छौँ यो कति हुन्छ त यो 788,400 होइन अनि अब हामी माइनस गरिदिन्छौँ 1,14,000 यो कति हुन्छ यो कति हाम्रो आइरहेछ 2,00,000 होइन 4,600 आइरहेछ होइन यहाँ हामी लेखिदिन्छौँ 2,04,600 भइहाल्यो यो छैन कि म यो अरू ठाउँबाट लेखिरहेको छु होइन यो इन्कम स्टेटमेन्टको उयोबाट नै लेखिरहेको छु तर फरक के छ नि पहिलाको जे जति खर्चहरू छ या एमाउन्टहरू छ त्यसमा 1.2 मल्टिप्लाई गरेर हामी लेख्छौँ किन किनभने 20% नेक्स्ट इयरमा ग्रोथ भइरहेछ नि त हो त खर्च पनि ग्रोथ हुन्छ अनि यहाँ भनेको पनि छ कि कस कसलाई ग्रोथ गर्ने त्यही हामी ग्रोथ गरेर लेखिँदै जान्छौँ सार्दै जान्छौँ सिर्फ सार्नु छ बाँकी केही गर्नु छैन कि यसमा अब यो अर्निङ बिफोर ट्याक्स आयो भने अब यसबाट के गरा के घटाउनुपर्छ हामीलाई इन्ट्रेस्ट पेड अब हेर्नुहोस् सेल्ससँग इन्ट्रेस्टसँग केही मतलब हुँदैन ब्याङ्कबाट यदि हामी लोन लिएर आउँछौँ भने यस्तो छैन कि हाम्रो सेल्स पनि बढ्छ भने इन्ट्रेस्ट पनि बढ्छ त्यो होइन जस्तै हामी 10,00,000 रुपियाँ लिएर आयौँ जस्तै 10,000 हामी ब्याज तिरिरहेछौँ भने त्यो 10,000 तिर्नु नै पर्छ त्यो कहाँ न मेरो आम्दानी बढोस् या नबढोस् त्योसँग मतलब हुँदैन त्यही भएर इन्ट्रेस्टमा जहिले पनि चेन्ज हुँदैन यो जस्ताको त्यस्तै पहिला जस्तो नै हुन्छ त्यहाँ दिएको छ इन्ट्रेस्ट पहिलाको कति 12,500 त हामी पनि यहाँ 12,500 नै लेख्ने गर्छौँ
अनि यो घटाउँछु भने हाम्रो के हुन्छ त अर्निंग बिफोर ट्याक्स आइहाल्छ यानी कि इबिटी आउँछ हैन इबिटी आयो इबिटी कति आउँछ त यो हामी घटाइदिन्छौँ 204,600 मा यो हामी घटाइदिन्छौँ 12,500 त यहाँ कति हुन्छ 192,100 हुन्छ नि हो त हामी यहाँ लेख्छौँ कति त 192,100 अब यसमा के भनेको छ यो आयो भने ट्याक्सलाई हामी घटाउँछौँ त्यो ट्याक्स कति पर्सेन्ट भनेको छ 33% त 33% यहाँको नेट इन्कमबाट काटेछ भने 58,055,000 कति लेखेको छ यो 55,300 लेखेको छ तर हाम्रो त यहाँ ट्याक्स यति छ नि 192,100 त्यसको हामी काट्छौँ कि 33% अफ 192,100 त्यसको हामी काट्छौँ भने कति हुन्छ 192,100 35% यहाँ हाम्रो भइरहेछ 67,235 भइरहेछ होइन त्यही हामी लेख्छौँ 67,235 यो हामी घटाइदियो भने अब हाम्रो के आउँछ त नेट इन्कम आउँछ होइन अब हाम्रो यो नेट इन्कम आइहाल्यो कति आइहाल्यो नेट इन्कम त यो हामी घटाइदिन्छौँ 192,100 त यहाँ नेट इन्कम आइरहेछ 124,865 होइन 124,865 यो आयो हाम्रो नेट इन्कम अब यसमा जे जे लेखेको छ नि त्यही हामी लेख्छौँ डिभिडेन्डलाई दिएको छ त डिभिडेन्ड दिएको छ यसको अनुसार होइन तर हामीलाई 2019 निकाल्नु छ भने डिभिडेन्ड पे आउट रेसियो त कन्स्टेन्ट भनिरहेको छैन त्यो चेन्ज गर्न भनिरहेको छैन त हामी डिभिडेन्डको भ्यालु त्यही डिभिडेन्ड पे आउट रेसियोबाट निकाल्न सक्छौँ त हामी 2018 नै के गर्छौँ वर्किङ आउट गरेर यो डिभिडेन्ड पे आउट रेसियो निकाल्छौँ फर्मुला के हुन्छ त डिभिडेन्ड डिभाइड बाई नेट इन्कम त डिभिडेन्डको भ्यालु यहाँ हाम्रो 2018 कति छ त 30,810 अनि नेट इन्कम 102,700 यो हामी गर्छौँ भने कति हुन्छ 30,810 डिभाइड बाई 102,700 0.3 हुन्छ नि त 0.3 यहाँ हामी 30% पनि भन्न सक्छौँ त डिभिडेन्ड पे आउट रेसियो कन्सटेन्ट हुन्छ नि हो त यही डिभिडेन्ड पे आउट रेसियोको आधारमा हाम्रो के हुन्छ त यहाँको जुन हाम्रो नेट इन्कम कहाँ छ नि त यहाँको नेट इन्कम अनुसार हाम्रो के हुन्छ त यहाँ हामी डिभिडेन्ड निकाल्छौँ त यहाँ के भइहाल्छ डिभिडेन्ड पे आउट रेसियो कन्सटेन्ट छ त 30% अफ यहाँको हाम्रो के भइहाल्छ त 124,865 हामी निकाल्छौँ भने डिभिडेन्ड आइहाल्छ किनभने जब डिभिडेन्ड पे आउट रेसियो 30% भयो भने डिभिडेन्ड निकाल्नु छ त डिभिडेन्ड अनि नेट इन्कम यही नै अब राख्छौँ 124,865 त 124,865 यो 0.3 मल्टिप्लाई हामी गर्छौँ भने जति आउँछ त्यही नै के भइहाल्छ त डिभिडेन्ड भइहाल्छ या हामी सिधै गरिदिन्छौँ यस्तो 0.3 × 124,865 यो कति भइरहेछ 37,459.5 भइरहेछ होइन 37,459.5 होइन यो हामीलाई घटाउनु छ नि किनभने यो के हो त हाम्रो डिभिडेन्ड हो अब यो डिभिडेन्ड घटाएपछि जुन आउँछ त्यसलाई हामी रिटेन अर्निङमा एमाउन्ट राखिदिन्छौँ एडिसन टु के भनिन्छ त रिटेन अर्निङ हामी के भन्ने गर्छौँ जसलाई हामी पिएम इन्टु आरआर इन्टु S1 पनि भन्छौँ यसलाई यो कति हुन्छ त अब प्रोफिट आइसकेपछि नेट इन्कम आइसकेपछि के हुन्छ त डिभिडेन्डहरू हामी तिर्छौँ अनि डिभिडेन्ड तिरिसकेपछि जुन एमाउन्ट हुन्छ त्यो एमाउन्टलाई हामी कहाँ पठाइदिन्छौँ रिटेन अर्निङमा या हाम्रो इक्विटी सेयरहरूमा बाँडिन्छ त यहाँ त्यो सब कुराहरू छैन यहाँ रिटेन अर्निङसम्म नै छ त हामी रिटेन अर्निङसम्म नै राख्ने गर्छौँ यो अब हामी घटाइदिन्छौँ होइन 124,865 घटाइदिन्छौँ भने कति हुन्छ 87,405 यो हाम्रो के आयो त यो हाम्रो इन्कम स्टेटमेन्टको रिटेन अर्निङ आयो 87,405 हाम्रो आइहाल्छ होइन 87,405 नै हुन्छ होइन 124,865 माइनस 37,459.5 यो भएर 87,405.5 यो भयो होइन यो हाम्रो के आयो त एडिसन टु रिटर्न अर्निङ आयो अनि यसलाई यो एडिसन टु रिटर्न अर्निङलाई हामी के भन्छौँ त पिएम इन्टु आरआर इन्टु S1 पनि भन्छौँ किनभने यो जब हामी एएफएन निकाल्ने गर्छौँ त त्यसमा यसको के हुन्छ त काम लाग्ने गर्छ किनभने एएफएनको फर्मुला के थियो त ए स्ट्रिक माइनस एल स्ट्रिक डिभाइड बाई S0 इन्टु चेन्ज इन सेल्स माइनस पिएम इन्टु आरआर इन्टु S1 थियो हो त त्यही पिएम इन्टु आरआर इन्टु S1 मा हामीले के को भ्यालु राख्छौँ त
यो भ्यालु हामी राखिदिन्छौँ भइहाल्छ होइन। अब हामी हेर्छौँ बी नम्बरमा के भनिरहेको छ निकाल्नको लागि होइन। बी नम्बरमा भनिरहेको छ कन्स्ट्रक्ट द फर्म अफ प्रुफ फर्म अफ बाइलेन्सिप फर नेक्स्ट इयर। अब नेक्स्ट इयरको होइन 2019 सालको नै के भनिरहेको छ निकाल्नको लागि बाइलेन्सिप। त हामी अब लेख्न सक्छौँ क्यालकुलेसन अफ प्रुफ फर्म अफ बाइलेन्सिप एज अन 31 December 2019 लेखेर अनि हामी यहाँ के गर्छौँ ब्यालेन्ससिट बनाउँछौँ। अनि ब्यालेन्स सिटमा पनि के हुन्छ त एसेट्सहरू चेन्ज हुँदैन अनि लाइबिलिटिजहरू पनि हाम्रो के हुन्छ त एउटा नोट्स तपाईँलाई छोडेर बाँकी सब चेन्ज हुन्छ होइन। र लङ टर्म लोनहरू पनि लोनहरूको कन्डिसनमा जे जति कुराहरू हुन्छ या कमन इक्विटी हुन्छ त्यो सब चेन्ज हुँदैन होइन। तर करेन्ट लाइबिलिटिजमा नोट तपाईँलाई छोडेर बाँकी सब चेन्ज हुन्छ त्यो हामी लेख्छौँ। अब यसलाई नमेटेर होइन यसलाई म मेटेर के गर्छौँ त बी नम्बर यानि कि ब्यालेन्स सिट गर्ने गर्छौँ। ल हामी ब्यालेन्स सिटलाई गर्ने गर्छौँ होइन। क्यालकुलेसन अफ प्रोफर्मा ब्यालेन्स सिट एज अन 31 December 2019 त्यस्तो छैन कि ब्यालेन्स सिट बेग्लै तरिकाले बनाउँछु होइन अनि हाम्रो मनबाट नै आमा क्रिएर सार्नु छ त्यो पनि होइन। यहाँ जे छ त्यही सार्नु छ। फरक के छ कि जतिले हाम्रो स्पोन्टेनियस सेल्सलाई बढेछ होइन 20% इन्क्रिज भएछ भने यो सबै एसेस्टहरू हाम्रो त्यतिले नै इन्क्रिज हुन्छ। जस्तै यहाँ भनेको छ करेन्ट एसेस्ट होइन, हेडिङ दिएछ नि करेन्ट एसेस्ट, त हामी पनि हेडिङ लेखिदिन्छौँ के त करेन्ट एसेस्ट सेम पहिला जस्तो नै गर्नु छ। अब यहाँ दिएको छ क्यास, क्यास कति दिएको छ 23,000 होइन। अब 23,000 1.2 मल्टिप्लाई गरिदिन्छौँ किनभने 20% इन्क्रिज भइरहेछ। त पहिलाको 100% अनि 20% इन्क्रिज भयो 120% यसलाई फ्र्याक्सनमा गर्छौँ भने 1.2 त त्यही त गर्नु छ 23,000 इन्टु 1.2 त यो कति भइहाल्यो 27,600। पहिला हाम्रो एसेस्ट थियो 23,000 र अहिले चाहिँ 20% इन्क्रिज भएको छ भने कति भइहाल्यो 27,600 भइहाल्यो। त्यसपछि हाम्रो एकाउन्ट रिसिभेबल दिएको छ, म सर्टकटमा लेखियो एकाउन्ट रिसिभेबल होइन, यो दिएको छ 37,000। त यहाँ 37,000 हामी लेख्छौँ अनि 1.2 सिर्फ सार्नु छ, केही गर्नु छैन होइन। 37,000 इन्टु 1.2 यो कति भयो 37,000 इन्टु 1.2 गर्छु भने कति हुन्छ यो 14,400 44,400 हुन्छ। त्यसपछि के भनिरहेको छ एकाउन्ट इन्भेन्ट्री होइन, त्यो इन्भेन्ट्री कति छ 79,000 होइन 79 छ होइन 79,000 यानि 79,000 इन्टु 1.2 यो पनि हामी गरिदिन्छौँ। यो हो 79,000 इन्टु 1.2 यो कति भइरहेछ 94,800 होइन। त हामी यहाँ लेखिदिन्छौँ 94,800 तिनवटा भयो नि क्यास एकाउन्ट्स एन्ड इन्भेन्ट्री यो भयो। अब यो तिनवटालाई हामी जोड्छौँ भने टोटल करेन्ट एसेट आइहाल्छ, टोटल करेन्ट एसेट हाम्रो आयो कति आउँछ त यो 94,800 यो 3,400,00 44,400 प्लस 27,600 27,600 यो कति हुन्छ 1,66,000 होइन 1,66,800 यो के आयो त हाम्रो करेन्ट एसेस्ट आयो। अब भनिरहेको छ फिक्स एसेस्टको हेडिङ दिएछ, त हामी यहाँ लेख्छौँ फिक्स एसेस्ट अनि फिक्स एसेस्टको हेडिङमा के दिएको छ त न्यू प्लान्ट एन्ड इक्विपमेन्ट दिएको छ होइन। यानि कि हामी पनि त्यही सारिदिन्छौँ न्यू प्लान्ट एन्ड इक्विपमेन्ट। पहिला कति थियो 375,000 होइन, त 375,000 1.2 यो पनि त इन्क्रिज हुन्छ त 375,000 इन्टु 1.2 यो 1.2 त्यो कति हुन्छ 450,000 होइन त 450,000। अब हाम्रो टोटल भयो होइन अनि यहाँ गरेर के गरेछ टोटल एसेस्ट लेखेको छ त हामी पनि लेखिदिन्छौँ टोटल एसेस्ट। यो टोटल एसेस्ट कति हुन्छ अब 450,000 अनि 1,66,800 616,800 होइन त 616,800 यो के भयो त यो भयो नि। अब यस्तै हाम्रो के हुन्छ त यस्तै हाम्रो यताको पनि हुन्छ कि लाइबिलिटिजको, त लाइबिलिटिजको पनि हामी अब गर्छौँ सेम त्यस्तै छ। लाइबिलिटिज पनि हामी यहाँ लेख्छौँ के त करेन्ट लाइबिलिटिज होइन। यो करेन्ट लाइबिलिटिजमा नोट पेपरलाई छोडेर बाँकी सब त्यस्तैले बढ्छ। त करेन्ट लाइबिलिटिजमा दुइटै नै मात्र छ, एउटा छ एकाउन्ट पेबल छ होइन, एकाउन्ट पेबल कति छ 62,000
त 62,000 में यो चेन्ज हुन्छ हैन 1.2 ले त यहाँ 62,000 इन्टु 1.2 कति हुन्छ 74,400 त हामी यहाँ लेखिदिन्छौ 74,400 त्यसपछि के छ यो नोट्स पेबल नोट्स पेबल हाम्रो चेन्ज हुँदैन हैन म पहिले नै भने नोट्स पेबल किन भने यो स्पोन्टेनियस लायबिलिटीज नभएको कारणले गर्दा यो चेन्ज हुँदैन यो जस्ताको त्यस्तै नै हुन्छ कति त 15,000 अनि एएफएम यसपछि यो क्वेशनमा हामी एएफएम जोडे थियो त त्यसमा भनेको थियो के रिट्याकल हाम्रो एएफएम जोडेर भनिरा थियो मतलब यसमा लेख्नको लागि तर यसमा भनेको छैन त्यही भएर यहाँ हामी मात्र के गर्छ त नोट्स पेपरलाई लिएर सारिदिन्छ जे छ त्यही नै सारिदिन्छ 15,000 छ त हामी 15,000 सारिदिन्छ भइहाल्यो यो हाम्रो भयो करेन्ट लायबिलिटीज हामी जोडिदिन्छौँ भने टोटल करेन्ट लायबिलिटीज आइहाल्छ होइन कति आउँछ यो 74,400 प्लस 15,000 यो आउँछ 89,400 होइन 89,400 आयो अब जे छ त्यो सिर्फ सार्नु छ लङ टर्म डेट छ त हामी यहाँ ल्याएर के गर्छौँ त लङ टर्म डेटलाई सारिदिन्छौँ कति छ लङ टर्म डेट 144,000 छ त 144,000 किनभने यो लोनहरू कदापि चेन्ज हुँदैन त्यही भएर 144,000 लङ टर्म लोन हाम्रो भयो त्यसपछि हाम्रो दिएको छ अनर इक्विटी हेडिङ दिएछ होइन यो चाहिँ भयो अनर इक्विटी हेडिङ भयो होइन अब हेडिङको भित्र के दिएको छ त कमन स्टक एन्ड पेडिङ सरप्लस कमन स्टक एन्ड पेडिङ सरप्लस जस्ताको त्यस्तै ल्याएर हामी सारिदिन्छौँ कति छ यो 1,00,000 छ 1,00,000 हामी सारिदिन्छौँ त्यस्तै हाम्रो के छ त रिटर्न अर्निङ पनि छ होइन अब हामी यहाँ के गर्छौँ त रिटर्न अर्निङ यहाँको र होइन रिटर्न अर्निङ यहाँ कति छ 193,000 छ अनि प्लस भर्खर हाम्रो जुन इन्कम स्टेटमेन्टमा रिटर्न अर्निङ आयो नि त्यसलाई पनि हामी ल्याएर जोड्छौँ के त त्यहाँको रिटर्न अर्निङ कति आएको थियो एडिसन टु रिटर्न अर्निङ 87,405 त हामी त्यही यहाँ लेखिदिउँ 87,405 यो हामी अब जोडिदिन्छौँ भने कति हुन्छ यो 193,000 प्लस 87,405 यो जोडिदियो भने कति हुन्छ 280,405 त 280,405 यो हाम्रो भयो यहाँको सब क्वेसनहरू भयो होइन अब हेर्नुहोस् यसमा नै हाम्रो लास्टमा त्यो एएफएन पनि लेख्नुपर्छ के त्यो एक्सटर्नल फाइनेन्सिङ डेट छ त्यो यहाँ दिएको छैन तर हाम्रो सी नम्बरमा केही त्यही भनेर चाहिँ निकाल्नको लागि वाट एक्सटर्नल फाइनेन्सिङ निडेड टु सपोर्ट द 20% ग्रोथ रेट इन सेल्स यदि 20%ले यदि ग्रोथ हुन्छ भने हाम्रो एक्सटर्नल फाइनेन्सिङ निडेड कति हुन्छ त यानि कि एएफएन नै भनेर चाहिँ निकाल्नको लागि त जुन हाम्रो एएफएन आएको हुन्छ नि त्यो हामी यहाँ लेखिदिन्छौँ होइन एडिसन फन्ड टु निडेड होइन यहाँ म लेखिरहेको छु सर्टकटमा के त एएफएन जुन हाम्रो आएको हुन्छ लास्टमा हो त्यही ल्याएर हामी यहाँ लेख्छौँ अब कति आएको हुन्छ त्यो हामी अब सी नम्बरमा गर्छौँ भने थाहा लाग्छ होइन यो एसेस त यति नै छ होइन अब नभए यसलाई मिटाएर यही नै त्यो लेखिदिइरहेको छु होइन यही यो मिटाएर होइन म नभए यही नै बनाइदिइरहेको छु के त यो एएफएन यही नै निकालिदिइरहेको छौँ यो त भयो हाम्रो एसेस्टको होइन यो हाम्रो के भयो त एसेस्टको भयो यो 6,16,800 छ नि यो पनि त्यति नै आउँछ त यहाँको मिटाएर म यो एएफएन नै निकालिदिइरहेको छु किनभने हामी एएफएनको काम छ अनि सी नम्बरमा भनिरहेको छ पनि एकैचोटि सी नम्बर पनि भइहाल्छ होइन सी नम्बर मैले यहाँ लेखेँ अनि भनिरहेको छ कि निकाल्नुको लागि एएफएन त्यसको फर्मुला के थियो एएसटी माइनस एलएसटी डिभाइड बाई एस जिरो अनि चेन्ज इन एस माइनस पिएम इन्टु आरआर इन्टु एस वान यहीँको थियो एएसटी भनाइको अर्थ टोटल एसेस्ट त्यो टोटल एसेस्ट कसको त जुन हाम्रो यो 2018 ब्यालेन्स सिटको थियो 514,000 छ त हामी त्यही यहाँ लेख्छौँ 514,000 माइनस एलएसटी भनेको स्पोन्टेनियस लाइबिलिटी भनाइको अर्थ यो करेन्ट लाइबिलिटी भनाइको अर्थ नोट पेबल बाहेक त नोट पेबल एउटा छ हाम्रो एकाउन्ट पेबल 62,000 नोट्स पेबल 15,000 त 15,000 गयो छोड्यो भने 62,000 नै छ त हामी यहाँ 62,000 लेखिदिन्छौँ डिभाइड बाई एस जिरो यानि पहिलाको सेल्स कति छ 845,000 त हामी यहाँ 845,000 लेखिदिन्छौँ अनि चेन्ज इन सेल्स कतिले चेन्ज भएको छ त यहाँ जुन हामी भर्खर सेल्स निकाल्यो
इन्कम स्टेटमेन्टमा हामी भर्खर सेल्स निकाल्यौँ नि, यो 845,000 होइन, 845,000 20% गरेर सेल्स निकालेको थिएँ, 169,000 चेन्जिङ आउँछ नि, त्यही हो 169,000 चेन्जिङ हुन्छ नि माइनस यो पिएम इन्टु आरआर इन्टु एसन, मतलब के हुन्छ एडिसन टु रिटर्न अर्ने जुन हामी भर्खर इन्कम स्टेटमेन्टबाट निकाल्यौँ नि 87,405 हो, त्यही नै यहाँ हुन्छ के 87,405। अब हामी यो सबलाई क्यालकुलेसन गर्छौँ भने कति हुन्छ, यो 514,000 माइनस 62,000 गर्छु भने 452,000, अनि डिभाइड यो 845,000 गरिदिन्छौँ 845,000, त्यो कति हुन्छ यति, अनि इन्टु 169,000 इन्टु 169,000 गर्छौँ भने यो कति हुन्छ हाम्रो 90,379 होइन, जे आयो होइन यति हामी लेखिदिन्छौँ 90,393 होइन, अनि यहाँ 996 त्यसलाई हामी 400 पनि लेख्न सक्छौँ, 90,400 आयो किनभने 90,399.99 छ नि, त्यही भएर यसलाई हामी 90,400 लेख्यो, अनि माइनस यहाँ कति छ यो 87,405। अब यसमा हामी लेस गरिदिन्छौँ 87,405 त कति आउँछ 29,95 होइन, 29,95 हाम्रो के आयो त एएफएन आयो होइन, देयरफोर एएफ एन इज इक्वल टु आरएस कति आयो त 29,95, यो हाम्रो सी नम्बर पनि बन्यो के, सी नम्बरमा यही भनिरहेको छ निकाल्नको लागि, अनि यसको यहाँ काम पनि छ, एएफएन कति छ हाम्रो 29,95 यहाँ ल्याएर हामी के गर्छौँ त अब लेखिदिन्छौँ, अनि यो टोटल गर्छु भने हाम्रो एसएस जति आयो थियो त्यति यो पनि आइहाल्छ, यो हामी अब सबै जोड्छौँ होइन, यहाँ हाम्रो छ टोटल करेन्ट एसेस्ट यहाँ छ, कति यो टोटल करेन्ट एसेस्ट 89,400 त 89,400, अनि यो हाम्रो छुट्टी छ लङ टर्म लोन, हाम्रो छुट्टी छ लङ टर्म डेट 144,000, अनि यो कमन स्टक सरप्लस छुट्टै छ होइन 1,00,000, अनि प्लस यो रिटर्न अर्निङ हाम्रो छुट्टै छ होइन 280,405 त 280,405, अनि 29,95 हाम्रो छुट्टै छ, यी जोडिदियो भने 600,800 आयो नि, यहाँ पनि हाम्रो कति हुन्छ त 600,800 नै हुन्छ, यो हाम्रो भयो कि त क्वेसन नम्बर 5 पुरै कम्प्लिट भयो होइन, एबिसी ए हाम्रो इन्कम स्टेटमेन्ट थियो, बी हाम्रो ब्यालेन्स सिट, र सी हाम्रो एफए एएफएन यहाँ बनाइ नै दियो, यो भइ नै हाल्यो होइन, अब यसपछि हाम्रो सबै यो 10 नम्बर या क्वेसनहरू यस्तै छ तपाईँहरू गर्नु होला होइन, अब म नभए नेक्स्ट भिडियोमा एलआइटी ग्यालेन्स क्वेसन लिएर आउँछौँ होइन, यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ आउँछ भने च्यानल सब्सक्राइब गर्नुहोस् र फोर्थ इयरको साथीहरूमा बढ्दो सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको सपोर्ट मिलोस्, हस् नमस्ते, धन्यवाद।